वचन लगाएर गयौ मन दुखाएर गयौ। वचन लगाएर गयौ मन दुखाएर गयौ। निष्ठुरी तिमीले कस्तो खुसी। वचन लगाएर गयौ मन दुखाएर गयौ। वचन लगाएर गयौ मन दुखाएर गयौ। निष्ठुरी तिमीले कस्तो खुसी पाएर गयौ। छटपटाइरहेछु पीडामा आजभोलि। छटपटाइरहेछु पीडामा आजभोलि। मेरो जिन्दगीलाई अचानो बनाएर गयौ। वचन लगाएर गयौ मन दुखाएर गयौ। पूर्वी चौकी 3 डोटीका मुक्तकार वीरेन्द्र चैडा बिरुज्यूले लेख्नुभएका यिनै सुन्दर मुक्तक शेयरहरूसँगै कार्यक्रम स्पन्दनको 533औं अङ्कको दैलो उघार्यौं श्रोता। नमस्कार अनि साहित्यिक अभिवादन गर्दछौँ। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौँ लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। साथै अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनु भएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। अनि अनलाइनमा www.dinesfm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रो अनि दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत यति बेला हामीलाई प्रत्यक्ष सुनिरहनुभएका र हेरिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईँकै मनको साथी चन्द्र थापा। श्रोता, आज बिहिबार, सदाको बिहिबार जस्तै आज पनि कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक ग्रुपमा तपाईँले लेखी पठाउनु भएका तपाईँका सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक र कविताका भारीहरूलाई बोकेर तपाईँ अनि तपाईँ जस्तै तमाम सृजनशीलहरू बस्ने सुन्दर बस्तीसम्मको अबको यात्रा करिब 40-45 मिनटसम्मको रहनेछ। यो यात्रामा हामी तपाईँले पठाउनुभएका तपाईँका गजल, मुक्तक र कविताहरूलाई सफार गर्नेछौँ। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई सफार गर्छौँ। जुन गजल शेयरहरू हामीलाई टिकापुर कैलालीबाट बालकृष्ण खनालज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन बालकृष्ण खनालज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै सफार गर्छौँ। कुरा गर्छन् राष्ट्रवादी, काम गर्छन् राष्ट्रघाती, विचार गर। कुरा गर्छन् राष्ट्रवादी, काम गर्छन् राष्ट्रघाती, विचार गर। दिनभरि विरोध गरे जस्तो गरी सहमति गर्छन् राति, विचार गर। चुनाव नजिक आयो, छ्याउने छन् हामीलाई पुनः। चुनाव नजिक आयो, छ्याउने छन् हामीलाई पुनः। भाषण गर्न जानेका छन् यिनीहरू अनेक धाँती, विचार गर। कुरा गर्छन् राष्ट्रप्रेमी, काम गर्छन् राष्ट्रघाती, विचार गर। नेपाली कसरी मानौँ, इतिहास छैन यिनको नेपालमा कतै। नेपाली कसरी मानौँ, इतिहास छैन यिनको नेपालमा कतै। कोही मासका कोही खान्कीका हौ भन्छन् आफू नाति, विचार गर। फुटाएर राज गर भन्छन् संसारका शासकहरू सबै। फुटाएर राज गर भन्छन् संसारका शासकहरू सबै। फुटाउँदैछन् हामीलाई पनि बाहुन क्षेत्री जनजाति, विचार गर। दिनभरि विरोध गरे जस्तो गरी सहमति गर्छन् राति, विचार गर। जनताले नेतालाई खबरदारी गर्नुपर्छ इतिहास हेरी। जनताले नेतालाई खबरदारी गर्नुपर्छ इतिहास हेरी। राजा भन्दा निरङ्कुश हुन सक्छ राष्ट्रपति, विचार गर। भाषण गर्न जानेका छन् यिनीहरू अनेक भाँति, विचार गर।
टिकापुर कैलालीका गजलकार बालकृष्ण खनालज्यूले लेख्नुभएका गजल शेयरहरूलाई साभार गर्यौं। त्यसैगरी लम्की चुहा 10 कैलालीबाट प्राप्त गजल शेयरहरूलाई साभार गर्छौं, जुन गजल शेयरहरू हामीलाई लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन लोचन फुलको थुङ्गाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौं। मनलाई मात्र थाहा हुन्छ मन दुखेका कुरा, मनलाई मात्र थाहा हुन्छ मन दुखेका कुरा, भो गर्दिन म अब यादमा सिरानी रोजेका कुरा। मनलाई मात्र थाहा हुन्छ मन दुखेका कुरा, भो गर्दिन म अब यादमा सिरानी रोजेका कुरा। क्षणिक दिनको रौनकता रहेछ सुख भन्नु, क्षणिक दिनको रौनकता रहेछ सुख भन्नु। रोए कसैका लागि के गर्नु आँसु सुखेका कुरा। म अनुरक्त छु सदियौँदेखि के हो यो जिन्दगी, म अनुरक्त छु सदियौँदेखि के हो यो जिन्दगी। पल्टाउन आफ्नै भाग्य ऐनासरी फुटेका कुरा, भो गर्दिन म अब यादमा सिरानी रोजेका कुरा। प्रेमका एक थान ज्याला निर्विरोध बाँडियो, प्रेमका एक थान ज्याला निर्विरोध बाँडियो, खै कसलाई सुनाऊ माया जाल बुनेका कुरा। रोए कसैका लागि के गर्नु आँसु सुकेका कुरा। सकेसम्म खबर गरिदिनु मेरी उनलाई, सकेसम्म खबर गरिदिनु मेरी उनलाई, सकेसम्म खबर गरिदिनु मेरी उनलाई। फुलको थुङ्गासम्म बाडुल्की नभुकेका कुरा, मनलाई मात्र थाहा हुन्छ मन दुखेका कुरा। पल्टाउन आफ्नै भाग्य ऐनासरी फुटेका कुरा। पल्टाउन आफ्नै भाग्य ऐनासरी फुटेका कुरा, फुलको थुङ्गासम्म बाडुल्की नपुगेका कुरा। गजलकार लोचन फुलको थुङ्गाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर गजल शेयरहरूलाई नै साभार गरे, जुन गजल शेयरहरू हामीलाई यति बेला चिन्तन चेतन थापाज्यूले लेखी पठाउनु भएको छ। पूर्वी चौकी गाउँपालिका 6 गाजरीबाट गजलकार चिन्तन चेतन थापाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौं। आमाको मैलो फाटेको सारीले सवाल गर्छ, आमाको मैलो फाटेको सारीले सवाल गर्छ, बुवाको सेतो कपाल अनि दारीले सवाल गर्छ। आमाको मैलो फाटेको सारीले सवाल गर्छ, बुबाको सेतो कपाल अनि दारीले सवाल गर्छ। तैले जमिन सबै बाँझो राखेर परदेश गएको होस्, तैले जमिन सबै बाँझो राखेर परदेश गएको होस्। अचेल रित्तो भए म भकारीले सवाल गर्छ, बुबाको सेतु कपाल अनि दारीले सवाल गर्छ। तलाई भोको राख्दैन बस मेहनत मात्र गर, तलाई भोको राख्दैन बस मेहनत मात्र गर। खरिदेर किन खान्छस् खेतबारीले सवाल गर्छ, अतेल रित्तो भए म भकारीले सवाल गर्छ। सायद बादल लाग्यो होला म कहाँ आउन छोड्यो, सायद बादल लाग्यो होला म कहाँ आउन छोड्यो, सायद बादल लाग्यो होला म कहाँ आउन छोड्यो। चर्को घाममा हाँस्ने खेल्ने छहारीले सवाल गर्छ, मेरो गर्जनमा हाँस्ने मेरो बर्सातमा रमाउने मान्छे, मेरो गर्जनमा हाँस्ने मेरो बर्सातमा रमाउने मान्छे कहाँ गएछ चेतन असिना झरीले सवाल गर्छ। अचेल रित्तो भए म भकारीले सवाल गर्छ। प्रकृतिसँग प्रीति गाँस्दै मेरो गीतमा नाच्ने गर्थ्यौ, प्रकृतिसँग प्रीति गाँस्दै मेरो गीतमा नाच्ने गर्थ्यौ। सुनसान जङ्गल भई कोइली चरीले सवाल गर्छ, घर परिवार एक्लो छोडी धेरै भयो टाढा गएको, घर परिवार एक्लो छोडी धेरै भयो टाढा गएको। कहिले फर्कन्छौ प्यारा प्यारीले सवाल गर्छ, बुढाको सेतो कपाल अनि
दारीले सवाल गर्छ। तैले खाएको उधारो कहिले फिर्ता गर्छस् भन्। तैले खाएको उधारो कहिले फिर्ता गर्छस् भन्। हप्तै पछि फोनमा दोकानदारीले सवाल गर्छ। सुनसान जङ्गल अनि कोइली चरीले सवाल गर्छ। गाउँको यादमा रुमलिँदा ड्युटी बिर्सने गर्छु। हो, गाउँको यादमा रुमलिँदा ड्युटी बिर्सने गर्छु। गाउँको यादमा रुमलिँदा ड्युटी बिर्सने गर्छु। ढिलो आइस पैसा काट्यो नोकरीले सवाल गर्छ। तैले परिवारलाई कहिल्यै सन्तुष्ट राख्न सकिनस्। तैले परिवारलाई कहिल्यै सन्तुष्ट राख्न सकिनस्। तैले परिवारलाई कहिल्यै सन्तुष्ट राख्न सकिनस्। उमेरसँगै बढेको जिम्मेवारीले सवाल गर्छ। अचेल रित्तो भएमा भकारीले सवाल गर्छ। बुबाको सेतो कपाल अनि दारीले सवाल गर्छ। आमाको मैलो फाटेको सारीले सवाल गर्छ। आमाको मैलो फाटेको सारीले सवाल गर्छ। बुबाको सेतो कपाल अनि दारीले सवाल गर्छ। पूर्वी चौकी गाउँपालिका 6 गाजरी डोटीका गजलकार चिन्तन चेतन बोहराज्यूले लेख्नुभएका गजल सियरहरूलाई सभार गर्यौँ। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना गजल सियरहरूलाई नै सभार गर्छौँ, जुन गजल सियरहरू हामीलाई यति बेला गजलकार चन्द्र बोहराज्यूले लेखी पठाउनु भएको छ। चन्द्र बोहराज्यूले फुलबारी कैलालीबाट लेखी पठाउनु भएका गजल सियरहरूलाई यति बेला सभार गर्छु। तिमीले अघि फिजाएको जालोको सम्झना छ। तिमीसँगै माया लगाएकै सालको सम्झना छ। तिमी कसरी बिर्सियौ किन बोल्दिनौ ए सानो। तिमी कसरी बिर्सियौ किन बोल्दिनौ ए सानो। तिम्रै साथमा म हिँडेको चालको सम्झना छ। तिमीसँग माया लगाएकै सालको सम्झना छ। तिमीले मलाई फसायौ जालमा माया गर्छु भन्दै। तिमीले मलाई फसायौ जालमा माया गर्छु भन्दै। साथै बसी भात खाएको थालको सम्झना छ। तिमीले अघि फिजाएको जालको सम्झना छ। सम्झना छ कि छैन भन तिमीलाई त्यो दिनको। सम्झना छ कि छैन भन तिमीलाई त्यो दिनको। हाम्रो भेट भएको झरना तालको सम्झना छ। तिमी गयौ माया मारी मलाई छोडेर गयौ। तिमी गयौ माया मारी मलाई छोडेर गयौ। तिम्रो मेरो जीवनको अन्तरालको सम्झना छ। तिमीले अघि फिजाएको जालको सम्झना छ। तिम्रै साथमा म हिँडेको चालको सम्झना छ। गजलकार चन्द्र बोहराज्यूले लेख्नुभएका गजल सियरहरूलाई सभार गर्यौँ। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जनाहरूलाई नै सभार गर्छौँ, जुन सुन्दर शब्द सिर्जना गजल सियरहरू हामीलाई पुष्प चयडा छेत्रीज्यूले धनगढी 12 कैलालीबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार पुष्प चयडा छेत्रीज्यूले लेख्नुभएका गजल सियरहरूलाई नै सभार गर्छौँ। भित्ताको घडी जस्तै सधैँ दौडिनुपर्छ। भित्ताको घडी जस्तै सधैँ दौडिनुपर्छ। दिनरात केही नभनी समय दिनुपर्छ। भित्ताको घडी जस्तै सधैँ दौडिनुपर्छ। दिनरात केही नभनी समय दिनुपर्छ। आखिर के भाछ तलाई ए मन त्यस्तो। आखिर के भाछ तलाई ए मन त्यस्तो। प्रेमिकालाई एकहोरो सम्झिनुपर्छ। भेट्न आउन तिमी मलाई भन्छौ जहिले। भेट्न आउन तिमी मलाई भन्छौ जहिले। साली जस्तो तिम्रो सामु उभिनुपर्छ। माया प्रेम पनि अचम्मको रहेछ कस्तो। माया प्रेम पनि अचम्मको रहेछ कस्तो। जुन तारा जस्तै जहिले पनि चम्किनुपर्छ। प्रेमिकालाई एकहोरो सम्झिनुपर्छ। पानी छर्केर मात्र बचाउन सकिन्छ र कहाँ। पानी छर्केर मात्र बचाउन सकिन्छ र कहाँ। कहिलेकाहीँ फुलको पिलामै ओइलिनुपर्छ। दिनरात केही नभनी समय दिनुपर्छ।
भित्ताको घडी जस्तै सधैँ दौडिनु पर्छ। धनगढी 12 कैलालीका गजलकार पुष्प चैडा छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना कविता पङ्क्तिहरूलाई साभार गर्छौँ। जुन कविता पङ्क्तिहरू हामीलाई महेन्द्रनगर कञ्चनपुरबाट कवयित्री द्रौपदी जोशीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन कवयित्री द्रौपदी जोशीज्यूले लेख्नुभएका कविता पङ्क्तिहरूलाई साभार गर्छौँ। तिमी नसक्छौ पहिचान चिन्न छ आज धेरै इतिहास भिन्न लेखेर पाना कहिल्यै भरिन्न नारी हुँ मेरो अधिकार दिन्न सम्मान मिल्नेछ भने मलाई संसार फुल्ने छु म मगमगाई संसार श्री संस्कृतिकी हुँदेप हुँदैन केही म बिना समीप श्री पार्वती वा अझ सुन्दरी छु सौन्दर्यशाली प्रकृति चोरी छु हुँ म मान्छु मेरो पनि नीतिलाई हाँस्ने छु सङ्घर्ष घडी तिमीलाई हुँ एक नारी तर रूप लाख लेखाउने गर्छु सृष्टि काख बिना म लक्ष्मी भन के छ आज चिन्दैन मेरो क्षमता समाज सम्मान गर्नु अपमान होइन समान नारी बलशक्ति छैन छरूप मेरो जहिल्यै अनन्य संसार वात्सल्य भरि छ धन्य। महेन्द्रनगर कञ्चनपुरकै कवयित्री द्रौपदी जोशीज्यूले लेख्नुभएका कविता पङ्क्तिहरूलाई साभार गऱ्यौँ। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जनाहरूलाई नै साभार गर्छौँ। जुन सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरू हामीलाई तिलक विश्वकर्माज्यूले बागचौर नगरपालिका 4 सल्यानबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन तिलक विश्वकर्माज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। भन्नुहोस् न दौरा सुरुवाल गुन्यौ चोली कहाँ हरायो भन्नुहोस् न दौरा सुरुवाल गुन्यौ चोली कहाँ हरायो तपाईँ हामी नेपाली भित्र शुद्ध बोली कहाँ हरायो भन्नुहोस् न दौरा सुरुवाल गुन्यौ चोली कहाँ हरायो तपाईँ हामी नेपाली भित्र शुद्ध बोली कहाँ हरायो यहाँ विदेशी रहन सहनको मात्रै नक्कल गरेका छौँ हाम्रो पहिचान ढाका टोपी आज भोलि कहाँ हरायो तपाईँ हामी नेपाली भित्र शुद्ध बोली कहाँ हरायो। बागचौर नगरपालिका 4 सल्यानका मुक्तकार तिलक विश्वकर्माज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई साभार गऱ्यौँ। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जनाहरूलाई साभार गर्छौँ। गजलकार शर्मिला काफ्लेज्यूले भोजपुरबाट लेखी पठाउनु भएका गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। जिन्दगी सोचियो अमर जस्तो जिन्दगी सोचियो अमर जस्तो भइदियो त्यो सुकेको घर जस्तो गर्न सिक्नु सबैको सम्मान छैन केही असल कदर जस्तो भइदियो त्यो सुकेको घर जस्तो सोचियो यो दिमागले सारा लौ भयो भित्र यो असर जस्तो छैन केही असर कदर जस्तो एक भौतारिएको यात्री हुँ एक भौतारिएको यात्री हुँ बास बस्न सडक छ घर जस्तो भइदियो त्यो सुकेको घर जस्तो छैन केही असल कदर जस्तो। धेरै धेरै धन्यवाद दिएँ भोजपुरकी गजलकार शर्मिला काफ्लेज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौँ। जुन गजल शेयरहरू हामीलाई पजारु जाजरकोटबाट गजलकार दिनेश अधिकारी दिनुज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन यति बेला दिनेश अधिकारी दिनुज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। मलाई
मलाई सोध्नुस् कस्तो हुन्छ आफ्नाले दिएको धोका। मलाई सोध्नुस् कस्तो हुन्छ आफ्नाले दिएको धोका। बरु साँचो नहुन सक्छ यी आँखाले दिएको धोका। मलाई सोध्नुस् कस्तो हुन्छ आफ्नाले दिएको धोका। बरु साँचो नहुन सक्छ यी आँखाले दिएको धोका। मसँग सुन खाएर सुन नै उकल्ने हैसियत थिएन। मसँग सुन खाएर सुन नै उकल्ने हैसियत थिएन। यसकारण म धोका भन्दिनँ प्रेमिकाले दिएको धोका। मनमा बसेको मान्छे हुन सक्छ भनेर ढुक्क नहुनु तिमी। मनमा बसेको मान्छे हुनुहुन्छ भनेर ढुक्क नहुनु तिमी। थाहा होला नि आफ्नै छोरीलाई बाबाले दिएको धोका। एउटा चुहिएको घरको छानो टाल्न परदेशिनु परेको छ। एउटा चुहिएको घरको छानो टाल्न परदेशिनु परेको छ। कठोर सम्झिन्छन् मेरी प्यारी बाध्यताले दिएको धोका। हिजो तिमीले मलाई दिएको धोका धोका जस्तो लागेन। हिजो तिमीले मलाई दिएको धोका धोका जस्तो लागेन। आज कस्तो लाग्दैछ तिमीलाई दुनियाँले दिएको धोका। बरु साँचो नहुन सक्छ यी आँखाले दिएको धोका। मलाई सोध्नुस् कस्तो हुन्छ आफ्नाले दिएको धोका। धेरै धेरै धन्यवाद दिन्छौँ सुन्दर शब्द सिर्जनाहरूका लागि दिनेश अधिकारी दिनुजुलाई। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना गजल सियरहरूलाई नै साभार गर्छौँ। जुन गजल सियरहरू हामीलाई अमृत कार्कीज्यूले बझाङबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन बझाङका गजलकार अमृत कार्कीज्यूले लेख्नुभएका गजल सियरहरूलाई नै साभार गर्छौँ। कर्मभूमिबाट जन्मभूमिको कुना कन्दरा सम्झन्छु। कर्मभूमिबाट जन्मभूमिको कुना कन्दरा सम्झन्छु। थकाइ लाग्दा खेतको आली अनि टहरा सम्झन्छु। एक फकिर झैँ हिँड्ने मन थियो सब थोक त्यागेर। एक फकिर झैँ हिँड्ने मन थियो सब थोक त्यागेर। फेरि भोग्दै आएको व्यवस्थाको दायरा सम्झन्छु। मौसम अनुसार दिनचर्या बदल्नु पर्दो रहेछ यहाँ। मौसम अनुसार दिनचर्या बदल्नु पर्दो रहेछ यहाँ। कहिले फुल कहिले रछान चुस्ने भमरा सम्झन्छु। कर्मभूमिबाट जन्मभूमिको कुना कन्दरा सम्झन्छु। बन्धकमा छु कसैको मर्न सकिन्न मर्न मन लाग्छ। बन्धकमा छु कसैको मर्न सकिन्न मर्न मन लाग्छ। बेला बेला पिजडा पालेर राखेको चरा सम्झन्छु। फेरि भोग्दै आएको व्यवस्थाको दायरा सम्झन्छु। ढुङ्गाको भर माटो माटोको भर ढुङ्गा भन्छ सबैले। ढुङ्गाको भर माटो माटोको भर ढुङ्गा भन्छ सबैले। प्रिय तिमीलाई मेरो जीवनको मूल जरा सम्झन्छु। थकाइ लाग्दाखेरि खेतको आली अनि टहरा सम्झन्छु। कहिले फुल अनि कहिले रछान चुस्ने भमरा सम्झन्छु। गजलकार अमृत कार्कीज्यूले बझाङबाट लेखी पठाउनु भएका गजल सियरहरूलाई साभार गऱ्यौँ। यति बेला कर्मको सिलसिलामा तमिलनाडु भारतमा बस्नुहुने गजलकार अमृत कार्कीज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्का सुन्दर गजल सियरहरूलाई नै साभार गर्छौँ। उदयपुर लिम्चुङबुङ गाउँपालिकाबाट गजलकार बलराम रसाइलीज्यूले पठाउनु भएका गजल सियरहरूलाई अबको पालोमा साभार गर्छौँ। टुक्रा टुक्रा पारी देश बेचेर गयौ मर्ने बेलामा। टुक्रा टुक्रा पारी देश बेचेर गयौ मर्ने बेलामा। कुर्सी ताना तान गर्छौ विकास गर्ने बेलामा। टुक्रा टुक्रा पारी देश बेचेर गयौ मर्ने बेलामा। कुर्सी ताना तान गर्छौ विकास गर्ने बेलामा। सम्पत्ति भनेर पालेका यी दुई चार हलहरू
सम्पत्ति भनेर पालेका यी 2-4 हल गोरु हरियो घाँसदेखि गयो अमेरिका चर्ने बेलामा। नेपालका राष्ट्रघातीलाई स्वागत गर्न कुर्नेहरू, नेपालका राष्ट्रघातीलाई स्वागत गर्न कुर्नेहरू कालो झन्डा देखाऊ अमेरिका झर्ने बेलामा। कुर्सी तानातान गर्छौ विकास गर्ने बेलामा। सकियो होला पुर्खाले बनाएका संरचनाहरू, के लान्छौ चिनौ अमेरिका बसाई सर्ने बेलामा। यति सुन्दर देश नेपालको अस्तित्व नै मेटाऊ, यति सुन्दर देश नेपालको अस्तित्व नै मेटायौ। सुख शान्ति अनि समृद्धिको बेउ छर्ने बेलामा। टुक्रा टुक्रा पारी देश बेचेर गयो मर्ने बेलामा। हरियो घाँस देखि गयो अमेरिका चर्ने बेलामा। धेरै धेरै धन्यवाद दियौँ गजलकार बलराम रसाइलीज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना कविता पङ्क्तिहरू प्राप्त भएका छन्। शान्ता भट्टराईज्यूले उर्लाबारी 4 आइतबारे मोरङबाट लेख्नुभएका कविता पङ्क्तिहरू हामीलाई प्राप्त भएका छन्। यति बेला ढिलो नगरिकन उर्लाबारी 4 आइतबारे मोरङकी कवयित्री शान्ता भट्टराईज्यूले लेख्नुभएका कविता पङ्क्तिहरूलाई साभार गर्छौँ। पहाडे र मधेसी नभनौँ है कसैले, हामी नेपाली एक हौँ भन्ने गरौँ सबैले। हामीले चढ्दा पुग्ने अनि एउटै छ हिमाल, हामीले टेक्ने धरती एउटै छ हाम्रो देश नेपाल। रुदा आउने आँसु उस्तै हुन्छ, काट्दा बग्ने रातो रगत पनि उस्तै हुन्छ। जात जाति भाषा त भगवानकै सृष्टि त हो, आखिर हाम्रो हेर्ने पनि त एउटै दृष्टि हो। पहाडे र मधेसी नभनौँ है कसैले, हामी नेपाली एक हौँ भन्ने गरौँ सबैले। हामी नेपाली एक हौँ भन्ने गरौँ सबैले। उर्लाबारी 4 आइतबारे मोरङकी कवयित्री शान्ता भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई साभार गर्छौँ। जुन गजल शेयरहरू हामीलाई रामदेउवाज्यूले डोटीबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन डोटीका गजलकार रामदेउवाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। नअल्झाउनुहोस् मलाई आज रोकेर, नअल्झाउनुहोस् मलाई आज रोकेर। बदल्नु छ कुप्रथामा चल्ने समाज रोकेर। सयौं माहुरीहरू उडिरहेको खबर छ, सयौं माहुरीहरू उडिरहेको खबर छ। हेर्न मन छ एकछिन त्यो जहाज रोकेर। बदल्नु छ कुप्रथामा चल्ने समाज रोकेर। आँखाले बताइदियो दुःख अभाव पीडा, आँखाले बताइदियो दुःख अभाव पीडा। आँखाले बताइदियो दुःख अभाव पीडा। के लुकाउन सकिन्थ्यो आवाज रोकेर। हेर्न मन छ एकछिन त्यो जहाज रोकेर। महँगीको भारी गहिराइमा पुगिसक्यो, महँगीको भारी गहिराइमा हुन सक्दैन यहाँ ब्याज रोकेर। तारिफ गर या गुनासो तिम्रो इच्छा, तारिफ गर या गुनासो तिम्रो इच्छा। मुस्कानसँग हटाऊ पर्दा लाज रोकेर। बदल्नु छ कुप्रथामा चल्ने समाज रोकेर। हेर्न मन छ एकछिन त्यो जहाज रोकेर। धेरै धेरै धन्यवाद दिन्छौँ डोटीका गजलकार रामदेउवाज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौँ। जुन गजल शेयरहरू हामीलाई दिनेश तामाङ दिलुज्यूले ओखलढुङ्गाबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन ओखलढुङ्गाका गजलकार दिनेश तामाङ दिलुज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। जीवनमा ठोस कदमहरू चाल्न सक्नुपर्छ, जीवनमा ठोस कदमहरू
चाल्न सक्नुपर्छ, छातीभित्र भक्क भक्क उमाल्न सक्नुपर्छ। जीवनमा ठोस कदमहरू चाल्न सक्नुपर्छ, छातीभित्र भक्क भक्क उमाल्न सिक्नुपर्छ। मानौ जीवन एउटा उत्रेको चोली जस्तै हो, मानौ जीवन एउटा उत्रेको चोली जस्तै हो। फाटेको ठाउँ ठाउँमा टाल्न सिक्नुपर्छ, जीवनमा ठोस कदमहरू चाल्न सिक्नुपर्छ। एउटा यस्तो धारिलो हतियार बनाऊ, एउटा यस्तो धारिलो हतियार बनाउन फलामलाई आरनमा पगाल्न सिक्नुपर्छ। तब अचानो परिपक्व हुन्छ महोदय, तब अचानो परिपक्व हुन्छ महोदय, तब अचानो परिपक्व हुन्छ महोदय। जसरी खुकुरीको भार सम्हाल्न सिक्नुपर्छ, छातीभित्र भक्क भक्क उमाल्न सिक्नुपर्छ। मायामा त्यो अमृत घातक बन्न सक्छ, मायामा त्यो अमृत घातक बन्न सक्छ, मायामा त्यो अमृत घातक बन्न सक्छ। प्यासी जहर निलेर उकाल्न सक्नुपर्छ, आँटेको ठाउँ ठाउँमा टाल्न सिक्नुपर्छ, छातीभित्र भक्क भक्क उमाल्न सिक्नुपर्छ। धेरै धेरै धन्यवाद दिन्छौँ ओखलढुङ्गाका गजलकार दिनेश तामाङ दिलुज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सृजना मुक्तक शेयरहरूलाई सभार गर्छौँ, जुन मुक्तक शेयरहरू हामीलाई जगत थापाज्यूले बझाङबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन बझाङका मुक्तकार जगत थापाज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै सभार गर्छु। मैले हारिसकेँ अब जिन्दगीसँग लगातार निश्चित छ, मैले हारिसकेँ अब जिन्दगीसँग लगातार निश्चित छ। तिम्रै पावर चल्छ जताततै, तिम्रै छ सरकार निश्चित छ। त्यसै कारण मैले प्रमाणपत्र राखेर प्रतिस्पर्धा गरिन, त्यसै कारण मैले प्रमाणपत्र राखेर प्रतिस्पर्धा गरिन। तिम्रो पहुँच छ, जित निश्चित छ, मेरो हार निश्चित छ। मैले हारिसकेँ अब जिन्दगीसँग लगातार निश्चित छ। बझाङका मुक्तकार जगत थापाज्यूले लेखी पठाउनु भएका यिनै सुन्दर मुक्तक शेयरहरूसँगै आजलाई भने कार्यक्रम स्पन्दनको निर्धारित समय तपाईँ हामीबाट लगभग सकिनै लागेको कुरा जानकारी गराउँछौँ श्रोता। तसर्थ ढिलो नगरिकन आजको बसाइको अन्तिम सिर्जनालाई सभार गर्छौँ, जुन सुन्दर शब्द सृजना मुक्तक शेयरहरू हामीलाई केशर बोहरा सङ्घर्षज्यूले भारतबाट लेखी पठाउनु भएको छ। यति बेला सुदूरपश्चिम अछामलाई आफ्नो जन्मथलो बनाउनु भएका गजलकार केशर बोहरा सङ्घर्षज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै सभार गर्छु। सिर्जना कलात्मक भावनाहरू सौगात देखेँ, सिर्जना कलात्मक भावनाहरू सौगात देखेँ। विश्वभरिमा वीर योद्धा नेपालीको हात देखेँ। उल्टै हाम्रो देशमा एमसिसी ल्याएर नै हजुर विदेशी दलाली राष्ट्रघातीहरूको जमात देखेँ। सिर्जना कलात्मक भावनाहरू सौगात देखेँ। सुदूरपश्चिम अछाममा जन्मनुभई यति बेला भारतलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका मुक्तकार केशर बोहराज्यूका यिनै सुन्दर मुक्तक शेयरहरूसँगै कार्यक्रम स्पन्दनको निर्धारित समय सकिसकेको कुरा जानकारी गराउँछौँ श्रोता। लौ त श्रोता, यतिन्जेल धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। र अछामबाट रेडियो अछाम, त्यसै गरी लम्कीबाट रेडियो जनता एफएम सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। र धन्यवाद आफ्ना सुन्दर शब्द सिर्जनाहरू लेखी पठाउनु हुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहीबार पुनः यही समयमा यही स्टुडियोबाट तपाईँका सुन्दर शब्द सिर्जनाहरूको भारी बोकेर तपाईँ अनि तपाईँ जस्तै तमाम सृजनशील मनहरूसम्मको यात्रा तय गर्नका लागि आउने बाचासहित आजलाई भने
कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट बिदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।